नमस्कार, म कञ्चन सिल्वा एमएडब्ल्यू अर्थमोरको तर्फबाट आज हामी लाहान नगरपालिकामा आइपुगेका छौँ। लाहान नगरपालिकालाई विगत 3 वर्षभन्दा अगाडि हामीले चाहिँ JS30+ मेसिन चाहिँ त्यो मिनी एक्सकाभेटर चाहिँ हामीले चाहिँ वाटर एड भन्ने संस्थाको तर्फबाट चाहिँ यहाँ दिएको, जसले चाहिँ लाहान नगरपालिकामा चाहिँ पाइपले पानीको पाइपहरू राख्ने, पानीको पाइपको लागि खाल्डो गर्ने कामहरू गरिरहेको छ। कुमार चौधरीजी उहाँ चाहिँ त्यो JS30+ मेसिनको अपरेटर हुनुहुन्छ र आजसम्म उहाँले चाहिँ सुरुको दिनदेखि आज 1100+ घन्टा चलेको छ यो मेसिन, उहाँले नै चलाइरहनु भएको छ। मेसिनको बारेमा उहाँले थप जानकारी चाहिँ हामी उहाँसँग लिन जाँदैछौँ। तपाईँ चाहिँ आफ्नो बारेमा केही भनिदिनु होला, हजुरले यो मेसिन चलाउनु भएको कति भयो होइन, लाहान नगरपालिका खानेपानी संस्थामा चाहिँ हजुरले काम गर्नुभएको कति भयो? नमस्ते, म यहाँ लगभग 3 वर्ष जति भयो। अनि यो मेसिन चलाएको सुरुदेखि अब आएको दिनदेखि मैले आफैले चलाएको हो, राम्रो छ सर। यो चाहिँ अहिले तपाईँले कस्तो कस्तो ठाउँमा चाहिँ काम गरिरहनु भएको छ? जस्तै तपाईँको अब यहाँ प्रायः जसो पाइपलाइनको काम गरिन्छ सर। अनि त्यसपछि यहाँ लाहान नगरपालिकालाई अफिसबाट सहयोग गरेर असार मसानमा तपाईँको त्यो नाली साली सफा गर्न पनि यो बेस्ट हुने रहेछ। अनि त्यही भएर सफा गर्न धेरै राम्रो भएर हामीले नगरपालिकालाई नै सहयोग गरेको छ। नाली सफा गर्दा हजुर, नाली सफा गर्दा नाली चाहिँ बिगार्ने त गरेको छैन नि? छैन। यो जुन यसको अफसेट बुम छ भनेको यो मेसिनको यो जुन बुम छ नि, यो चाहिँ बिचमा छैन कि साइडमा छ होइन। यसले गर्दा तपाईँको नालीलाई एकदम सफा गर्नलाई कहीँ ड्यामेज त गरेको छैन? छैन, वेट त्यति साह्रो छैन, ठिक्क मिल्ने भएर राम्रै छ सर। कतै फुटफुट यताउता केही भएको छैन। अनि यसको तपाईँ जुन चलाउँदाखेरिको जुन कम्फोर्टेबल कस्तो छ, अनि तपाईँको जुन यसको चाहिँ हेर्ने ठाउँ भनौँ न, ओपन स्पेस भएर सबै कुरा देखिन्छ कि कस्तो छ, त्यसको बारे के भनिदिनु? अब सबै अब सिसानो भएपछि अलिकति सजिलो पनि भएको छ सर। तर अब जाडोमा त ठिकै हुन्छ, गर्मीमा अब धुलो सुलोमा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। यसको जुन त्यो तपाईँले बस्ने कम्फोर्टेबल कस्तो छ? बस्ने ठिक छ, बस्ने ठिक छ। अनि अगाडि सिसानो भएर तपाईँको अलिकति अब हिलो सिलोमा काम गऱ्यो भने उछिटिने, ज्यानमा लाग्ने त्यसको चाहिँ अलिकति हुन्छ। यसको माइलेज पर्फर्मेन्स माइलेज एकदम राम्रो छ। कति दिइरहेको छ? अहिले तपाईँको 5-6 दिइरहेको छ। 5-6